कताबाट सुरु गर्ने होला थाहा छैन के थाहा बच्चा खेल्नेहरू होला के छ र यहाँ त्यही जरा थियो अनि मुख चाहिँ बाख्रा बाख्रा हो नि तर खै नाम चाहिँ एक्ज्याक्टली थाहा भएन कता छ अन्त बिस्तारै हेर्दै जाउँ यहाँ छ होला नाम अब ए कृष्ण सार रे कृष्ण सार रे आमा यसको नाम के भन्छ नाम है आमा र म हिँड्दैछौँ फिर्दैछौँ यहाँ आमालाई फोटो खिचिदिनु पर्छ यहाँ यो बक्सानिर बस्नु है म उता फोटो खिचिदिन्छु आमाको टक्क एउटा फोटो खिचिदिनु पऱ्यो यता अर्को जनावर यहाँ के होला यस्तो यस्तो फोकस पनि भएन कति झ्याउ लाग्दो होला बिचारी यहाँ नि छ रतुवा मृग अरे रतुवा मृग अरे नाम एउटा मात्र होला कति झ्याउ लाग्दो होला कति झ्याउ होला है नहोला आउनु आउनु अब मेन कुरा त यिनीहरूलाई देख्दा चाहिँ बिचरा रक्स भइरहेको छ मलाई चाहिँ यो ग्रिन भएको भाग चाहिँ यो एरियामा पाइने भने होला यसको नाम चाहिँ जरा आयो यो चाहिँ जरा आएर क्या त्यो अहिले देखेको चाहिँ नाम लगुना अरे लगुना रे नाम अनि मैले त्यही सोचिरहेको यहाँ बिचरा यत्रो चारवटा यत्रो उसमा राख्दैछ नील गाई रे खै यसको नाम चाहिँ नील गाई रे बिचरा लगाइरहेको मलाई त हेर्दाखेरि किन लिनु के गर्ने यस्तै थुनेर राख्दा हामीले यस्तो हुँदो रहेछ भनेर देख्नु पाएँ त जल गडा खारे क्या यता कता हिप्पोपोटामस ल हेर्नु हौ जल गैँडा अरे तर यो अफ्रिकामा पाइने चिजसँग ऊ हो अरे गैँडा अरे जल गैँडा अरे 40-60% बाँच्छ अरे यो पानीमा पौडी खेल्न सक्छ नि त पुरै घुम्ने हाम्रो
गाईहरू जाने यहीँ बँदेल हो जङ्गली बँदेल र सुँगुर जस्तै है तपाईँ बँदेल लेखेको र बँदेल पाल्न नि पाल्छ है के जङ्गलमा जङ्गलमा घरकै बदल्नु क्या गाउँ ए घर पनि पालेको थियो चमाङहरू पाल्छ अनि काममा जाँदाखेरि अनि त्यो पुछेर आएर अनि त्यो टाङ्मुनि मात्र तिर्ने अनि बसार्ने लडाउने खोज्ने लडाउनु बल्ल घरको धनी आएर अनि फेरि लगेर जन्म अब घर हेर्न पाल्थ्यो नि त पहिला ल हिँड्नु अगाडि चाहिँ बुढो भएको होला है यहीँ मर्छ होला बिचराहरू यसरी घुम्ने ठाउँ छ कि हेरौँ न छ होला नि त फोटो खिच्नु नि होइन टाउको खेर तपाईँ खिच्ने हो बाँदर ऊ यहाँ मलाई बल्ल याद आयो यो चाहिँ पहिल्यैदेखि थियो त्यहाँबाट हेर्नु न त्यहाँबाट हेर्नु नजिकबाट हेर्नु क्या यहाँबाट खानको लागि ल खसेको नि बाबाको जुन केही पनि फ्रिडम खोज्छ बाबाको जुन केही फ्रिडम खोज्छ लाउने यता के छ हेरौँ त बाघहरू हेर्नु सुतिरहेको हेर्नु ओडा ठ्याक्कै त्यो ओडारको माथि हो क्या हेर न यो ओडारको माथि हो क्या हो घाम तापिरहेको माथि बसेर कत्रो बडा रहेछ यहाँ जाने बाटो नि हेर्नु है लड्नु लागेको कोइडा रहेछ झ्याउला आजिनहरू मान्छे उनीहरू पनि झ्याउलाइसक्यो होला हौ अन्त एउटै
के हो थगला वन मान्छे चाहिँ होइन ऊ अर्ना चाहिँ छ अर्ना भएपछि अर्ना मोमो मोमो छैला कतैला कचिला छैला मोमो यहाँ छ नि त देन भयो अर्ना यसलाई भनेको वन मान्छे हात्ती होइन देख्नु भएन भर्खर देखे भर्खर दिएन खाइरह आनन्दले खुल्ल्या राखिदियो होला त्यहाँ है कहिले धेरै रहेछ घरमा चाहिँ जुत्दैन के होला जुत्दैन रहेछ त्यही त सेम है राँगा भएपछि फरकै नभने हात्ती रे हेर्नु यहाँ आउनु त यहाँबाट यहाँबाट हेर्नु बलु खोइ कितना अभी लड़े कर रहा है देख्नुभयो यही होला वन मान्छे होइन निन्द्रा पऱ्यो खै के थाहा उनीहरूले देख्दैन होला उतापट्टिबाट पनि देखिन्छ यो के देख्दैछ उतापट्टिबाट यहाँ हो चिम्पाङ्गी त अर्को पनि छैन चिम्पाङ्गी कहाँ गर्नु भागो अब त्यहाँ के गर्न त्यहाँ भागो कस्तो फेरि लुक्ने ठाउँ भयो है गयो ऊ अर्को आइरहेको हो नि त देखियो चिम्पाङ्गी आयो चिम्पाङ्गी चिम्पाङ्गी
चिम्पान्जी है गोरिला गोरिला लाओ अहिलेसम्म सबै हेरेँ मध्ये कुन चाहिँ अलिकति राम्रो लाग्यो त्यही त 12 बजे अनि घाम तापिरहेको आनन्दले अनि सुतिरहेको क्या सबै जनावर सुतिरहेको सधैँ देखिरह नि त उनीहरूलाई होइन नि यो छुट्टै हो नि यो हुन्ने यत्रै हो अजिङ्गरहरू अलिकति उता होला काँडाले घोट्छ भने होइन वन बिरालो रे वन बिरालो रे अरू नि हेर्न दुईटा मात्र रहेछ यत्रो उसमा यहाँ के रहेछ हेरौँ न टोइलेट जाने हो र टोइलेट जाने हो र के भन्छ यसलाई खै नेपाललाई के भन्छ यसलाई अस्ट्रिच भन्छ उसमा उता हेरौँ न सबभन्दा ठुलो चरो विश्वकै ठुलो चराहरूमा सबभन्दा ठुलो यही हो क्या विदेशतिर त खान्छन् मासु यिनीहरू पनि उड्दैन नि यिनीहरू पखेँडै सानो हुन्छ नि उड्न सक्दैन नि
यसको नाम चाहिँ इमोरे हजुर अनि त्यस्तै छ है त्यस्तै छ यो अलि घाँटी छोटो रहेछ तर उस्तो उस्तो रहेछ यो चाहिँ अस्ट्रेलियातिर पाउँछ अरे कि यिनीहरू चाहिँ उल्लु उल्लु हाँस जस्तो छ मुख त है यहाँ छ अर्को अरे हिँड्नु अगाडि हिँड्नु कस्तो हेर्दाखेरि एउटै छिनो छुटुटो राखेको त्यो सानो सानो चरा रहेछ त्यो यहाँ भागेर आए चाहिँ के होला यो त उतापट्टि हुन पनि चरा हो नि यो त यतापट्टि भागेर आएको छ यो उतापट्टि हुनुपर्ने चरा हो क्या त्यो लाला पुछर भएको के हो त्यस्तो टुसी चसुगा त्यो गाली त्यो सुगा एउटै उसमा राखेर चाहिँ लागि नअगाडि जाउँ सर्पहरू चाहिँ कहाँ होला है परेवा अरे लक्का परेवा कत्रो पुच्छर हुने यिनीहरूको लाटो कसेरो अरे यो चाहिँ होइन होला यो त लाटो कसेरो होइन होला हौ उहाँ माथि बसिरहेको लाटो कसेरो उहाँ माथि हेर्नु भयो यहाँ चाहिँ कालिज अगाडि हिँड्ने कालिजको मासु खान्छ नि र यो मयूर यो चाहिँ मयूर हो मयूर
कस्तो राम्रो देखायो है देखाइदियो जस्तो वाउ यति ऊ त्यो देखायो नि अलि त्यो आफै अब राष्ट्रिय चरा त्यही हो सो सरी है तमासा बनाएर छौँ हामीले सुगाहरू कस्तो खरी चराहरू कलर यहाँ चाहिँ गिद्ध रहेछ शिट चिल पनि छ अब यहाँ क्या त गिद्ध र चिल एउटैमा राखेर रहेछ क्या है देखो हल्का छ है खाने डर लाग्छ म त सर पनि उहाँ दिएन उ गुफामा अजिङ्गर छ होला नि आउनु न अगाडि अजिङ्गर त्यहाँ रहेछ कुनामा बसिरहेको अगाडि हिँड्नु ऊ त्यहाँ देख्नु भयो सबै सुतिराखेको थियो
टाइगर शार्क No,